बदमासी पनि नसोध्नु, बदमासी कसैले गरेछ भने त्यहाँ न्याय गर्ने गरी नजानु। हजुर पनि हुनुहुन्थ्यो भन्दी भने नि तपाईँ बुझ्नुहोस्, दान दाहिने हातले गरेको बायाँ हातले थाहा पाउनु हुँदैन, बुझ्नुभयो? तपाईँले दान गरेर शिलापत्र राख्नुभयो भने त 54 ढोका एकै दिन खुल्छ नर्कको। ए हाम्रो गाउँको जुठिया छोरो पनि अहिले दान गर्ने भएछ भन्छ त्यहाँ आएर। तपाईँको परिचय के? बाहुनले राखिदिए नाउ तारे तिल्किया छोरो होइन, मेरो पनि त्यही त हो, तपाईँको पनि त्यही त, बहादुर जेसुकै भने नि। मेरो बाउको नाउँ लिएर जाँदा मेरो गाउँमा मलाई चिन्दैन, पण्डितको छोरो भन्यो भने सबैले चिन्ने, कृष्ण प्रसादको छोरो भन्यो भने चिन्दैन, ऊ यी छन् पन्ध्र झाड्दिनँ मैले। अब भन्ने बित्तिकै के रहेछ, दान भयो होइन, मान अपमान गर्दा 9 हुन्छ। संस्कृतमा श्लोकै छ, आयु वित्तम गृह छिद्रम मन्त्र मैथुन भेषजम दान मान अपमानम त नवैतानी शुभो भयो, त्यो जम्मै लुकेर गर्ने काम, यो 9 काम। सत्यनारायणको पूजा लाएर छिमेकीलाई नबोलाऊ भन्छ, सत्यनारायणको पूजा सिद्धिएपछि सबै चिज यथाशक्य राखेर हजुर मैले सत्यनारायणको पूजा लगाएको थिएँ भनेर प्रसाद लिएर जानुहोस्, खाएन भने त्यसलाई पाप लाग्छ, तपाईँलाई धर्म हुन्छ, खायो भने उसलाई पनि धर्म हुन्छ, राम्रै हो। अब हाम्रो त हामी भोलि सत्यनारायण पूजा लगाउनु ला अरे, निम्ता भएपछि भोको राखेर पाप बोहोर्नुपर्छ, खाएर गए त्यसले पनि पाप बेहोर्नुपर्छ, त्यही भएर अप्ठ्यारो गरे। अझ हामी नुवाकोटे त नुवाकोटको वरिपरिका 12 जिल्लाका मान्छेले त पाहुना खुवाकै छैन, त्यही भएर हामी दरिद्र भएको। पाहुना भनेको हजुरको सोधेर खुवाउने होइन, आउनुहोस् यता मेरो देउता हजुर आइपुग्नुभयो भनेर राखेर हजुरलाई चाहिने चिज खुवाएर राम्रोसँग सुगला दिएर विदा गरेर नमस्कार भन्दाखेरि नाउँ थर गोत्र नि सोध्न हुँदैन, त्यसरी खाएको मात्रै पाहुना, अरू बाँकी रिलेटिभले खाला हामी पाहुना भने अब उन्नु। अब यसरी तपाईँको मेरो परिचय भयो, बाटा भेट भएर मैले केही खुवाएँ, तपाईँले केही खुवाउनु भयो भने हामी पाहुना भएन, अब हामी परिचित साथी भएन, बुझिभयो? अब पाहुनाको धर्मै गरेका छैन भाइ, भाइ आएन पाहुना आयो भने, अनि नजानेर परिभाषा नजानेर यस्तो छ। त्यसैले अब तपाईँले कुरो के बुझ्नुहोस् भने, पञ्चायतको पालामा म एउटा गोप्य शाखामा थिएँ, अनि म गोप्य शाखामा थिएँ, सुन्नुहोस् नमस्कार है हजुर। त्यो बेलामा एउटा कागज पत्र हुन्थ्यो, अराष्ट्रिय तत्त्वहरूको फाइल भनेर लेख्नु पर्थ्यो, बसिनँ बसि भए अहिले बस भनेको थियो, अराष्ट्रिय तत्त्वहरूको फाइल भनेर लेख्ने गरेको थियो 46 भयो गोप्य शाखामा। यसमा हिजोबाट त लोकतन्त्र लाग बौद्ध लगाइसक्यो, यो फाइल के गर्ने भनेको, त्यो पहिलाको फाइल थियो दे, देशमा प्रजातन्त्र ल्याउन योगदान गर्ने नेताहरू भनेर लेख फाइलमा, अनि त्यो फालेर हिजोसम्म हामीले यसरी तपाईँको सबैको टिम पुस्ते बुझाउनु पर्थ्यो राज दरबारमा, त्यो मान्छे सिडिओ दिन हुन्छ कि हुन्न भनेर सोध्थ्यो राजाले स्थान विशेषको अफिसरलाई, यसलाई राजदूत दिन हुन्छ कि हुन्न भनेर सोध्थे, अनि मिलिटरीले घर घर गएर बुझेर कस्तो मान्छे के मान्छे इन्ट खटाएर अनि उसले ल्याएको रिपोर्ट अनुसार मिलाएर अनि जाहेर गर्नुपर्थ्यो। अब अहिले हजुरको झोले सोले सबै जाने, अरू त छोडिदिनुहोस्, अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई उमाल्या पानी खुवाउने ब्लड प्रेसर हेर्ने महारानीलाई यहाँ चिकित्सा शास्त्र अध्ययन संस्थानको डिन बनाइदिएको छ, त्यही भएर नेपालका डाक्टर धेरै फेल भइरहेछन्, पढाउनै चाहन्न उनी सधैँ उतै ल, हजुरहरूलाई धेरै होला आजलाई अध्याय यतिमा विश्राम, हजुरहरूले जसलाई लक्ष्मी भनेर पूजा गर्नुभएको छ त्यो साढे श्रीमती है हजुर, हजुरहरूले मेरो मान्छे फलानु गतिलो मर्दी हुन्छ नि त्यो साँडेर चाहिँ जोई हो है।